नमस्कार, जय श्री राधे राधे। 22 गते भित्र दुई राशि होशियार, आकस्मिक दुर्घटना, धोका, चोटपटक, विश्वासघात को शिकार बन्नुपर्ने योग देखिन्छ। माघ महिनाको 16 गतेदेखि 22 गतेसम्मको यो समय अवधि गराएको छु। आज मैले मेष राशिबाट सुरु गरेर मीन राशिमा लगेर भिडियो सक्नेछु। दुई राशि कुन दुई राशिका लागि बहुत अशुभ छ त बाँकी अरू राशिलाई शुभ अशुभ कस्तो छ त, कुन राशिले कस्तो कर्म गर्ने, कुन भगवान्को पूजा आराधना गर्ने, कुन इष्टदेवको आराधना गर्ने, यी सम्पूर्ण कुराहरू म यो भिडियोमा बताउनेछु। शुभारम्भ गरौँ मेष राशिबाट। तपाईँले यो समय खानपानमा चाहिँ एकदमै विचार पुर्याउनु पर्ने, धेरै सजग रहनुपर्ने देखिन्छ है। मेष राशिका जातकले लगनशील भएर काम गरिरहनु भएको छ भने ठिक गर्नुभएको छ। यदि तपाईँले चाँडो पुग्ने बहानामा गलत बाटो अप्नाउनु भएको छ भने तपाईँका लागि प्रतिकूल समय सुरु हुनसक्छ। त्यस कारणले विचार गर्नुहोला। यो समय प्रतिष्ठा दिलाउने समय छ, त्यस कारणले इमान्दारिता र निष्ठताका साथ लगनशील भएर काम गर्नुहोला। र तपाईँका प्रतिस्पर्धीहरू पनि एकदमै धेरै छन् यो समयमा त झन्। तपाईँका प्रतिस्पर्धीहरू धेरै छन्, त्यस कारणले पनि तपाईँ सही मार्गमा हिँड्न जरुरी छ, सत्मार्गमा लगनशील भएर हिँड्न जरुरी छ। लगनशील भएर लाग्नुभयो भने तपाईँका प्रतिस्पर्धीहरू तपाईँसँग पछाडि नै छन्। अर्को कुरा, तपाईँलाई यो उपहार गिफ्ट जस्ता कुराहरूको पछाडि चाहिँ नलाग्नुहोस्। ती वस्तुहरू तपाईँका लागि बेकामी जस्तै हुनेछन् यो समयमा। बोल्दा विचार पुर्याउनुहोला, वाद विवादमा नफस्नुहोला, अरू ठिकै छ। धन सञ्चयको अवसर मिलोस् भन्ने तपाईँ चाहनुहुन्छ, रिस डाह गर्नेहरू परास्त हुन्, प्रतिस्पर्धीहरू कमजोर हुन् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले यो माघ 22 गतेसम्मको समयमा चाहिँ भगवान् श्री गणेशको आराधना गर्ने, होइन, मङ्गलबार भगवान् श्री गणेशको मन्दिरमा जाने, दैनिक रूपमा गणेशको आराधना गर्ने, होइन, गणेश भगवान्लाई हरियो दुबो लड्डु चढाउने आदि कार्य गर्नुहोस् र चार अङ्क र पहेँलो रङलाई नियमित प्रयोगमा ल्याउनुहोस्। सत्कर्म र इमान्दारितामा तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई थप राम्रो हुनेछ। अब मेष राशिपछि वृष राशिको पालो। वृष राशिलाई यो समय भनेको माघ महिनाको 16 गतेदेखि 22 गतेसम्मको यो समय अवधि नयाँ कामहरू हात पार्न सक्छन् तपाईँलाई। शुभ कार्यमा, त्यसमा पनि धार्मिक कार्य आदिमा सरिक हुने अवसर पनि तपाईँलाई जुड्न सक्छ। नयाँ वस्त्र आदि उपहार प्राप्तिको योग पनि देखिन्छ, तर अनाहकमा अवजस भोग्नुपर्ने समयका रूपमा पनि तपाईँका लागि लिन सकिन्छ यो समय। स्वास्थ्यमा खराबी नआउला भन्न सकिन्न, अलिकति खानपानमा एकदमै विचार पुर्याउनु पर्ने देखिन्छ तपाईँले। र बिहिबारबाट भने चाहिँ मनोरञ्जनात्मक समयको योग देखिन्छ, रमाइलोमा अथवा कुनै पनि मनोरञ्जनात्मक कार्यमा शरीक हुने खालको योग पनि तपाईँको लागि बन्ने देखिन्छ। र व्यापार व्यवसाय पनि तपाईँको लागि ठिकै छ। तपाईँले 1 र 5 अङ्कको प्रयोगमा जोड दिनुहोस्, गुलाबी रङको प्रयोगमा तपाईँले ध्यान दिनुहोस् र तपाईँले बङ्गलामुखीको दर्शन स्मरण गर्नुहोस्। कुनै पनि शुभ कार्यको शुभारम्भ गर्नुभन्दा अगाडि बङ्गलामुखी माताको स्मरण गर्नुहोस्, दर्शन गर्नुहोस्, अथवा घरबाट निस्कनु अगाडि, कुनै काममा जानुभन्दा अगाडि बङ्गलामुखी मातालाई स्मरण गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। वृषपछि मिथुन राशिको पालो। मिथुन राशिलाई माघ 16 गतेदेखि 22 गतेसम्मको समय कस्तो छ त चर्चा गरौँ है। मिथुन राशिका जातकले यो साता विशिष्ट व्यक्तिहरूसँगको भेटघाट गर्ने अवसर प्राप्त गर्नेछन्। शुभ समय छ मिथुन राशिलाई। सामाजिक र राजनीतिक कार्यमा पनि सरिक हुने अवसर तपाईँलाई नजुर्ला भन्न सकिन्न। आँटेका काम अथवा आँटेका गरेका काममा सफलता मिल्ने देखिन्छ तपाईँलाई। आय आम्दानीका स्रोतहरू पनि एकदमै बढेर जानेछन्। नामदाम कमाउने समयका रूपमा पनि यो समयलाई लिन सकिन्छ, तर बिहिबारपछि भने अलिकति विचार पुर्याउनु पर्ने देखिन्छ है। तपाईँले अरूलाई सापटी पैसा तपाईँले नदिएकै राम्रो। बिहिबार शुक्रबार कसैलाई पनि सरसापट तपाईँले नदिनुहोला। यो समयमा दिएको समय पैसा तपाईँ धन सम्पत्ति सरसापट तपाईँको फिर्ता हुनेवाला छैन। तपाईँले 5 र 6 अङ्कको प्रयोग गर्नुहोस् अनि खैरो रङको प्रयोग तपाईँले गर्नुभयो भने तपाईँलाई शुभ हुन्छ भने गणेशको आराधना गर्ने, भगवान् श्री गणेशको पूजा आराधना गर्नु मिथुन राशिका जातकका लागि यो समय राम्रो हुन्छ। गणेश भगवान्को शुभाशिष प्राप्त गर्नु, बिहान बिहान उठेर गणेश भगवान्का नाउँमा लड्डु अथवा हरियो दुबो अथवा श्री गणेश आय नमको मन्त्रोच्चारणसँगै गणेश भगवान्को आराधना स्मरण घरबाट निस्कनुभन्दा अगाडि गर्ने अथवा कुनै पनि शुभ कार्यको थालनी गर्नुभन्दा अगाडि गर्ने कार्य गर्दा तपाईँलाई राम्रो हुन आउँछ। अब पालो मिथुनपछि कर्कट राशिको। कर्कट राशिका जातकलाई माघ 22 गतेसम्मको समय अवधि कस्तो छ त आउनुहोस् चर्चा गरौँ। कर्कट राशि तपाईँको लागि ध्यान दिनुहोस् है। माघ 22 गतेभित्रको समय कर्कट राशिका जातकका लागि 8 हिम्मत गर्नुपर्ने समय छ। अरूको विश्वास जित्न सकिने समय योग तपाईँको लागि जुरेको छ। कुनै रमाइलो यात्रा पनि तपाईँको लागि नहोला भन्न सकिन्न। धार्मिक कार्यहरूमा सरिक हुने मौका पनि तपाईँको लागि मिल्ने देखिन्छ। व्यापार व्यवसायमा पनि राम्रै आम्दानी हुनसक्ने योग बनेको छ तपाईँको लागि भने साथीभाइसँग आफन्त तपाईँसँग नजिक हुनेछन्।
यो समयमा विपरीत लिङ्गी प्रतिको आकर्षण पनि बढेर जानेछ, महिला भए पुरुष, पुरुष भए महिला प्रतिको आकर्षण बढेर जानेछ। समग्रमा कर्कट राशिलाई भाग्योदय हुने समय हो यो। तपाईँले गणेश भगवान्को पूजा र आराधना नियमित रूपमा गर्नुहोला र सात अङ्कको प्रयोग र पहेलो रङको प्रयोगमा तपाईँले ध्यान दिनुहोला। कर्कट राशिलाई समग्र यो समय अनुकूल छ, तर सकारात्मक कर्म, शुभ कर्म, सकारात्मक सोच राखेर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। कर्कटपछि अब पालो सिंह राशिको। सिंह राशिका जातकका लागि यो समय कस्तो छ त भन्दा माघ 22 गतेभित्रको समयलाई हेर्दाखेरि अलिकति अरूका लागि समय खर्च गर्नुपर्ने समय हो तपाईँका लागि देखिन्छ। यो समय देखिँदा देखिँदै पनि बोलीको प्रभाव बढेर जाने, नयाँ कामको सुरुवात हुने, पढाइ लेखाइमा राम्रै उन्नति गर्ने एकदम शुभ समय छ सिंह राशिका जातकका लागि यो समयमा है। धर्मकर्ममा मन जानेछ, नाम दाम इनाम हात पर्ने यो समयमा। सिंह राशिले भैरवको दर्शन स्मरण गरेको राम्रो हुन्छ, भैरवको वाहनलाई कुकुरलाई तपाईँले भोजन गराएको पनि राम्रो हुन्छ। 9 अङ्क शुभ छ तपाईँलाई, शीतुरुङ तपाईँलाई शुभ हुन्छ र अरूको सजिलै विश्वास जित्न सकिने यो समयमा तपाईँले गलत कर्म गर्नुभयो भने अनावश्यक झमेलामा फसिन निश्चित रूपमा सकिन्छ। त्यो हुनाले तपाईँले विचार गर्नुहोला र तपाईँले यो समयमा जति राम्रो काम गर्नुहुन्छ त्यति तपाईँलाई लाभ मिल्छ, त्यति तपाईँको नाम दाम र इनाम प्राप्त गर्ने समयका रूपमा यो समयलाई लिन सकिन्छ। सिंह राशिपछि अब पालो कन्या राशिको। कन्या राशिको जातकका लागि कस्तो छ त यो समय ध्यान दिनुहोस्। कन्या राशिका लागि विक्रम सम्वत 2079 साल माघ 16 गतेदेखि 22 गतेभित्रको समय मा स्वास्थ्य बिग्रिएर जान सक्छ, तपाईँले विचार गर्नुहोला। खानपानमा एकदमै सचेत रहनुहोला, घर बाहिरको खाना सकेसम्म नखानुहोस्, मसलेदार खाना नखानु, सात्विक पूर्ण सात्विक भोजन ग्रहण गर्नु तपाईँको लागि राम्रो हुन्छ। तर्क वितर्क वाद विवाद बहसमा फस्दै नफस्नुहोस् यो समयमा, यीबाट टाढा रहनु तपाईँको लागि राम्रो हुनेछ। तपाईँको लागि साथ सपोर्ट गर्नेहरू थुप्रै छन्, संयमित भएर अगाडि बढ्नुहोला भने आफन्त बिचकै समस्याले अलिकति अल्मलिनुपर्ने, अतालिनुपर्ने खालको बाध्यता पनि नआउला भन्न सकिन, सोचेर मात्रै तपाईँ अगाडि बढ्नुहोला। यो सत्ता तपाईँले नवग्रहको पूजा स्मरण गर्नु तपाईँलाई राम्रो हुन्छ भने 9 अङ्क र 2 तपाईँको लागि राम्रो हुन्छ, रातो रङको प्रयोग पनि तपाईँलाई राम्रो बेटर हुन्छ। यो तपाईँको कन्या राशिका जातकका लागि। कन्यापछि अब पालो तुला राशिको जातक। तुला राशिका जातकका लागि यो समय कस्तो छ त भन्दाखेरि माघ 16 गतेदेखि 22 गतेभित्रको समय अवधिलाई हेर्दा तुला राशिका जातकका लागि रमणीय यात्राको सुरुवात अथवा रमणीय यात्राको अवसर जोड्न सक्ने सम्भावना देखिन्छ। आफन्त साथीभाइसँगको मैत्रीपूर्ण भेट हुन सक्ने योग पनि तपाईँको लागि बनेको छ। सामाजिक तथा परोपकारी कार्यमा मन जानेछ। व्यापार व्यवसाय पेसा जागिर आम्दानी मूलक नै देखिन्छ तपाईँको लागि यो समयमा। यति हुँदाहुँदै पनि कामको बोझ र स्वास्थ्यमा गडबडी भने तपाईँको लागि हुनसक्छ है। खानपानमा तथा कार्यशैलीमा चाहिँ सोचेर अगाडि बढ्नुहोला भने तपाईँले यो समयमा महामृत्युञ्जय भगवान्को पूजा आराधना र स्मरण तथा 7 र 9 अङ्कको प्रयोगमा तपाईँले ध्यान दिनुहोस् भने गुलाबी रङको प्रयोग पनि तपाईँको लागि उत्तम हुने देखिन्छ यदि तपाईँको राशि तुला हो भने। तुलापछि अब पालो वृश्चिक राशिको। वृश्चिक राशिका जातकका लागि यो समय कस्तो छ त। विक्रम सम्वत 2079 साल माघ 22 गतेभित्रको समय भनेको माघ 16 गतेदेखि 22 गतेभित्रको समयमा लामो समयदेखि रोकेका कामहरू भने छन्, आम्दानीका बाटोहरू खुल्नेछन्। यो साता मेहनती भएर काम गरेको तपाईँलाई राम्रो हुन्छ। मेहनत गरेर काम गरेको कामले आम्दानी दिने यो समयमा अल्छी चाहिँ कति पनि नहुनुहोला। भौतिक सरसामान, भौतिक सरसम्पत्ति, साधन जोड्ने समय छ यो। रमाइलो यात्राको योग पनि तपाईँको लागि देखिन्छ। अतिथि सत्कार प्राप्त हुँदा मन पनि तपाईँको लागि प्रसन्न भएर जानेछ। यति हुँदाहुँदै पनि स्वास्थ्य चाहिँ बिग्रन सक्छ। अनावश्यक तपाईँ केही झमेलामा पनि फसिन सकिने खालको ग्रहयोग तपाईँको लागि देखिन्छ। तसर्थ भगवान् शङ्करको आराधना र स्मरण गर्ने, ओम नमः शिवायको मन्त्रोच्चारण गर्ने, 1 अङ्क र पहिलो रङको प्रयोगमा तपाईँले ध्यान दिनुभयो भने तपाईँ वृश्चिक राशिको जातकका लागि राम्रो भएर जानेछ, समय अनुकूल भएर जानेछ। अब पालो धनुराशिको। धनुराशिका जातकका लागि यो साता कस्तो छ त भन्दाखेरि रिस गर्नेहरू एकदमै धेरै र एकदमै नजिक छन् तपाईँका। तपाईँको लागि यो समयमा तपाईँप्रति आरिसी गर्नेहरू, डाहा गर्नेहरू एकदम धेरै छन्। काममा अवरोध यिनीहरूबाटै, मतलब तपाईँकै वरिपरि रहेकाहरूले गर्न सक्छन् होइन। सचेत रहेर तपाईँले काम गर्नुहोला। धर्मकर्मी कर्मप्रति रुचि बढेर जाने समय छ यो समय तपाईँका लागि। मेहनतबाटै जीवनमा परिवर्तन ल्याउन सकिने यो समयमा तपाईँ पछाडि चाहिँ नहट्नुहोला। अल्छी आलस्यता तपाईँमा आफूमा आउनु नदिनुहोला। रमाइलो यात्राको अवसर पनि तपाईँको लागि नहोला भन्न सकिन्न, यस्तो खालको ग्रहयोग पनि बनेको छ। अवसरहरू पनि प्रशस्त देखिन्छन् तपाईँको लागि यो समयमा। माया पिरतीमा यो साता अलिकति खल्लोपन थपिन सक्छ,
विषयमा आफ्ना पितृको स्मरण गर्नु, आफ्ना पितृदेवहरूको स्मरण गर्नु तपाईँलाई बेटर हुन्छ भने तपाईँले 3 र 4 अङ्कको प्रयोग र घिउ रङको प्रयोगमा तपाईँले जोड दिनुभयो भने तपाईँलाई राम्रो हुनसक्छ यो समयमा। धनुराशिपछि अब पालो मकर राशिको। मकर राशिका जातकका लागि यो समय कस्तो छ त, विक्रम सम्बत 2079 साल माघ 16 गतेदेखि माघ 22 गतेसम्मको समयावधि हेर्दा मकर राशिका लागि अनावश्यक झैँ झमेला हुनसक्छ, वाद विवादमा फसिन सकिन्छ, वाद विवादमा सरिक नहुनु, अनावश्यक झैँ झमेलामा नपर्नु नै तपाईँको लागि उत्तम हुन्छ। चोटपटक दुर्घटना आदिको भए पनि तपाईँको लागि देखिन्छ। सवारी साधन चलाउँदा होस् अथवा यात्रा गर्दा एकदमै सचेत भएर हिँड्नुहोला, हिम्मतले काम लिनुहोला, हतारमा कुनै पनि निर्णय नलिनुहोला, सोचेर सम्झेर मात्रै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र तपाईँले यो साता यस्ता अनावश्यक झन्झट झमेला, अनावश्यक वाद विवाद बहस र दुर्घटना जस्ता समस्याबाट तपाईँ बाहिर आउन चाहनुहुन्छ भने तपाईँले हनुमानको पूजा आराधना र स्मरण गर्नु तपाईँको लागि राम्रो हुन्छ। बिहान उठेर नुहाई धुवाई गरेर हनुमान चालिसा पाठ गर्ने गर्नुहोस् तपाईँको लागि राम्रो हुन्छ। यति हुँदाहुँदै पनि तपाईँको प्रेम र स्नेहका लागि पनि यो समय रोचक देखिन्छ। आफ्ना कुराहरू गोप्य राख्नु, जति तपाईँले आफूले गरिएका कामहरू छन्, आफ्ना योजनाहरू छन्, प्लानहरू छन्, तपाईँले यो समयमा गोप्य राख्न सक्नुभयो भने तपाईँलाई थप बेटर हुनेछ। अब पालो तपाईँले मकर राशिको कुरा गर्दै थिएँ, मकर राशिका जातकका लागि अरू कुरा समय अनुकूल हुँदाहुँदै तपाईँले ध्यान दिनुहोस् मेरो प्यारे महोदय। मैले बताउँदै गरेको कुरा के भने खास गरी तपाईँका लागि यो समयमा भनेको माघ 22 गतेसम्मको समयमा 3 अङ्क र रातो रङको प्रयोगमा जोड दिनुहोला। 3 अङ्क र रातो रङ तपाईँका लागि यो समयमा अनुकूल हुने देखिन्छ। मकरपछि कुम्भ राशिको पालो। कुम्भ राशिका जातकका लागि यो समय कस्तो छ त भन्दा कुम्भ राशिका जातकका लागि यो माघ 22 गतेभित्रको समय अवधि प्रयत्न र सङ्घर्ष अलिक बढी गर्नुपर्ने भए पनि उपलब्धि सुन्ने चाहिँ तपाईँलाई छैन। त्यस्तो उद्योग व्यापार पनि राम्रै नभए पनि ठिकै ठिकै खालको लाभ देखिन्छ। घरेलु समस्याले सताउने ग्रहयोग देखिन्छ तपाईँका लागि भने अनावश्यक झमेला र झुटा सम्बन्धको नाटकमा फँसिन सकिने सम्भावना देखिन्छ। त्यो हुनाले एकदमै सोचेर विचार गरेर मात्रै अगाडि बढ्नुहोला। कसैसँग सम्बन्ध राख्दा पनि तपाईँले विचार पुर्याउनुहोला र नयाँ लगानी चाहिँ तपाईँले यो समयमा गर्दै नगर्नुहोला। कुनै पनि काममा नयाँ लगानी नगर्नुहोला यो समयमा तपाईँले, र यो समयमा गरेको लगानी तपाईँको डुब्न सक्ने निश्चित देखिन्छ। त्यो विचार गर्नुहोला। तपाईँले यो साताभर आफ्ना कुलदेवताको पूजा स्मरण गर्नुहोस्। आफ्ना कुलदेवताको पूजा स्मरण आराधना तपाईँले गर्नुहोला। 2 अङ्क र सेतो रङको प्रयोगमा ध्यान दिनुहोला। कुलदेवताको पूजा स्मरणबाट बनेको माहौलले तपाईँका लागि अनुकूलता हुनेछ अथवा वातावरण सुध्रिएर जान सक्ने योग देखिन्छ मेरो प्यारे महोदय। अब अन्तिम राशि मीन राशिको लागि। मीन राशिका लागि यो साता कस्तो छ त भन्दा यो साता तपाईँका लागि बोलीको प्रभाव बढेर जानेछ भने बोलीकै प्रभावबाट राम्रो फाइदा हात पर्ने योग देखिन्छ। अध्ययन अध्यापनमा लागेकाहरूका लागि पनि राम्रै समय देखिन्छ। अनावश्यक झैँ झमेला वाद विवादबाट टाढा रहनु उत्तम हुन्छ भने अरूको भर पर्नुभयो भने तपाईँले नराम्ररी धोका पाउन सक्नुहुन्छ। विचार गर्नुहोला, अर्काको भरमा तपाईँको महत्त्वाकाङ्क्षा कहिले पनि पुरा हुँदै हुँदैन। यो विचार गर्नुहोला, कहिले कसैलाई आफ्ना प्लानहरू आफ्ना योजनाहरू सेयर नगर्नुहोला। भैरवको पूजा र आराधना गर्नु स्मरण गर्नु तपाईँलाई राम्रो हुन्छ। 7 अङ्क र निलो रङको प्रयोगमा तपाईँ ध्यान दिनुहोस् अथवा 7 अङ्क र निलो रङ प्रयोग गर्ने बानी बसाल्नुहोस्। तपाईँको लागि प्रशंसा र पुरस्कार हात पर्न सक्छ, अधिक सफलता तपाईँको लागि मिल्दै जान्छ। यसरी मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा ल्याएर मैले यो भिडियो सकेको छु। कुन राशिका लागि यो समय कस्तो छ त, अनुकूलता प्रतिकूलता भन्ने विषयमा यो राशिगत चर्चा मैले सकेको छु। तपाईँको लागि तपाईँको राशि जे भए पनि तपाईँको लागि अनुकूल समय सुरु होस्, तपाईँको सोच सकारात्मक बनोस्, ईश्वरप्रतिको आराधना कति पनि कम नहोस्, मानव सेवामा मन जाओस्। जय श्री राधे राधे।